सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 7 गते सोमबार, जुन 21 तारिक सन् 2021, नेपाल सम्वत 1141 ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि। आज विश्व योग र संगीत दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। बाढी पहिरो प्रभावितको पुनस्थापना नहुँदै विस्थापित हुनेहरू थपिँदै, विपद व्यवस्थापनको बिजोग, दर्जनौं संयन्त्र तर समन्वयको अभाव, प्रदेशका योजना पनि उस्तै। कोरोना संक्रमणको हिसाबले नेपाल उच्च जोखिममै, निषेधाज्ञा खुकुलो, कक्षा 11 का विद्यार्थीको मूल्याङ्कन विद्यालय आफैले गर्न सक्ने, निकुञ्जभित्र ठूला जलविद्युत आयोजना बनाउन रोक। संवैधानिक निकायमा फेरि सुनुवाई बिनै नियुक्ति हुँदै, नेपाली कांग्रेसमा नेतृत्वका आकांक्षी थपिँदै, आवश्यकताका आधारमा प्रदेश सरकार परिवर्तन गर्ने विपक्षी गठबन्धनको निर्णय। चीनले 1 अर्ब भन्दा बढी नागरिकलाई कोरोना विरुद्धको खोप लगायो। भारतमा संक्रमितको संख्या निरन्तर घट्दै, अस्ट्रेलियाले तत्काल अन्तर्राष्ट्रिय सीमा खुला नगर्ने। र युरोकप फुटबलमा इटाली समूह विजेता बन्दै अन्तिम 16 मा प्रवेश, स्विजरल्याण्डको पहिलो जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेपालमा कोरोनाको जोखिम र निषेधाज्ञा खुकुलो बनाएको प्रसंग। नेपालमा लगातार कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या घट्दै गएको पाइएको छ। पछिल्लो एक सातादेखि नेपालमा दैनिक 3000 भन्दा कममा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार समग्रमा कोरोना संक्रमितको संख्यामा कमी आए पनि जोखिम भने कायमै रहेको छ। गत 24 घण्टामा भने देशभरमा 3456 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,56,798 पुगेको छ। कोरोना सम्बन्धी नियमित जानकारी दिने क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले यस बारेमा बताउनुभयो। उदयपुर, पाँचथर, तेह्रथुम, भोजपुर र सङ्खुवासभा प्रदेश नम्बर 1 मा, प्रदेश नम्बर 2 का सबै जिल्लाहरूमा सक्रिय संक्रमित घट्दो क्रममा रहेको तथ्याङ्क छ। बागमती प्रदेशमा दोलखा, नुवाकोट र रसुवामा संक्रमितहरू बढ्दो क्रममा रहेका छन्। गण्डकी प्रदेशमा बागलुङ र मुस्ताङमा पनि बढ्दो क्रममा रहेको तथ्याङ्क प्राप्त छ। लुम्बिनी प्रदेशको रोल्पा, कर्णाली प्रदेशको जुम्ला, डोल्पा, मुगु र रुकुम पश्चिम तथा सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा पनि सक्रिय संक्रमितको संख्या पछिल्ला 14 दिनमा बढेको अवस्था देखिन्छ। गत 24 घण्टामा थप 51 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ भने 2442 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण संक्रमित हुनेको संख्या 6,47,158 पुगेको र 8,726 जनाको मृत्यु भएको पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेपालमा कोरोना संक्रमण दर घट्दै गएको पछिल्लो तथ्याङ्कले देखाएका छन्। अस्पतालमा चिकित्सा बिरामीको संख्या पनि घट्दै गएको छ। तर लकडाउन खुलेपछि कोरोना संक्रमण फेरि बढ्न सक्ने भन्दै विज्ञहरूले भने चिन्ता व्यक्त गर्दै आएका छन्। विश्व स्वास्थ्य संगठनले 5% भन्दा माथिको कोरोना संक्रमण दरलाई उच्च जोखिम भनेको छ। तर नेपालमा संक्रमण दर 22% भन्दा पनि माथि रहेकै बेला निषेधाज्ञा खुकुलो बनाउने जोखिमपूर्ण निर्णय सरकारले गरेको छ। मंगलबारदेखि उपत्यकामा निजी सवारी साधन तथा थप व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरिएको छ।
स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण दर 22.35% रहेको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञालाई 14 असारसम्म थप्दै खुकुलो बनाउने निर्णय गरेको हो, जस अनुसार आगामी भोलिदेखि नै उपत्यकामा जोर बिजोरका आधारमा निजी सवारी साधन र ट्याक्सी तथा सवारका आधारमा लगभग सबै प्रकारका पसलहरू सञ्चालन गर्ने पनि बैठकले निर्णय गरिसकेको छ। 4 पाङ्ग्रे निजी सवारीमा बढीमा 4 जनासम्म चढ्न सकिनेछ। सार्वजनिक यातायात मध्ये ट्याक्सी बढीमा 3 यात्रु बोक्ने गरी जोर बिजोर प्रणालीमा चल्न सक्ने गरी निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सीआईएनसँग बताउनुभयो। निजी सवारी साधनको हकमा जोर बिजोर प्रणाली लागू गरिएको छ। सार्वजनिक रूपमा चल्ने ट्याक्सी र मोटरसाइकल स्कुटरको हकमा जोर बिजोर प्रणाली लागू गरिएको छ र दार अनुसार हामीले केही पसलहरूलाई पनि सञ्चालन गर्न दिने भन्ने निर्णय गरेका छौँ। जस्तै 2टा क्याटेगोरीमा विभाजन गरिएको छ। एउटा चाहिँ आइतबार, मङ्गलबार र बिहिबार, अर्को चाहिँ सोमबार, बुधबार र शुक्रबार गरेर अब 11 बजेदेखि 4 बजेसम्म स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन गर्न दिने भन्ने निर्णय भएको छ र अरू निर्माण सामग्रीको पसलको हकमा चाहिँ 11 बजेदेखि 6 बजेसम्म दैनिक रूपमै सञ्चालन गर्न दिने भनेका छौँ। सरकारी कार्यालयको हकमा पनि अब नागरिकहरूलाई परेको आवश्यक सेवा कार्यालय प्रमुखले एउटा भौतिक दूरी र स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी सुचारू गर्ने भन्ने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारीहरूको बैठकले दैनिक बिहान 11 बजेसम्म खाद्य, तरकारी, डेरी, स्टेशनरी, पूजा पसल सञ्चालन गर्न दिने, दैनिक बिहान 11 देखि 4 बजेसम्म निर्माण सामग्री पसल, त्यसैगरी सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म डिपार्टमेन्ट स्टोर, शपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी कस्मेटिक, साडी, गिफ्ट आइटम टिलरिङ, आइतबार, मंगलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सुन पसल, भाँडा पसल, विद्युतीय घरायसी सामानको पसल, अटोमोबाइल शोरूम, अटोमोबाइल पार्ट्स पसल, मोबाइल तथा कम्प्युटर पसल सञ्चालन गर्न दिने निर्णय गरेको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परि अरबौंको क्षति भएको छ। हिजोसम्म 18 जनाको मृत्यु भएको छ। 21 जना अझै पनि बेपत्ता छन्। बाढीका कारण 210 वटा घर डुबानमा परेका छन्। 205 वटा घर, 11 वटा गोठ, 18 वटा पुल, 3 वटा विद्यालय र 8 वटा सरकारी कार्यालयमा पूर्ण क्षति पुगेको छ। संयौं विस्थापितको पुनर्स्थापना नहुँदै विस्थापितहरू थपिने क्रम पनि जारी रहेको छ। महाकाली नदीमा आएको बाढीले किनारमा बस्ती बसाइरहेका 36 परिवार डुबानमा परेका छन्। तटीय क्षेत्रमा रहेको भीमदत्तको भुजेला र दोधारा चाँदनीको कुतिया भर बस्तीमा बाढी पसेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार महाकालीको बाढीले जोगबुढा नदी, थुनिदा, दोधारा चाँदनी 10 को कुतिया भरमा 24 परिवारले घर छाडेका छन्। बस्ती जलमग्न भएपछि घर छाडेका उनीहरूले आफन्त कहाँ आश्रय लिएका छन्। कुतिया भरका जोगबुढा नदी तटीय क्षेत्रका दुवैतर्फ बस्ती डुबानमा पसेका छन्। बाढी घरभित्रै पसिरहेको छ। महाकाली नदीमा पानीको बहाव 8 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। दोधारा चाँदनी र भीमदत्त नगरपालिकाका बस्तीहरू समेत डुबानमा परेका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले तत्कालका लागि खतरा टरे पनि आगामी दिनमा आउन सक्ने सम्भावित जोखिमलाई कम गर्नका लागि आवश्यक तयारी भइरहेको सीआईएनलाई जानकारी दिनुभयो। महतोका अनुसार स्थानीय प्रशासनले उद्धार व्यवस्थापन र राहतमा काम अगाडि बढाएको छ। त्यसैगरी अरू विस्थापितहरूको पनि पुनर्स्थापना हुन सकेको छैन। हेलम्बु र मनाङका बाढी पहिरो पीडितसम्म सरकार अझै पनि पुग्न सकेको छैन। 5 दिनपछि आइतबार हिजो मेलम्ची खोलाको बाढी मत्थर भएको छ। सबै सडक पुल भत्केकाले हेलम्बुवासी मेलम्ची खोलाको 2 किनारमा विभक्त छन्। यो प्राकृतिक विपदमा सरकारका कुनै पनि निकाय बाढी पहिरो पीडितसम्म नपुग्दा हेलम्बीवासी को मन कुडिएको छ। मेलम्ची बाढीले पुर्याएको क्षतिमध्ये 75% हेलम्बु क्षेत्रमा पर्छ। तर अहिलेसम्म सिडिओ सुरक्षा निकायका प्रमुख, संघीय मन्त्री, दलका नेता हेलम्बु पुगेका छैनन्। मेलम्चीमै बसेर तथ्याङ्क सङ्कलन गरिरहेको भन्दै स्थानीय सरकार हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले गुनासो गर्नुभएको छ। त्यसैगरी मनाङको तालगाउँका बाढी पीडितले पनि राहत पाउन सकेका छैनन्। रेडियो लमजुङका अनुसार 70 वर्ष लागेका मनाङ तालगाउँका आसलाल गुरुङ 1 असारदेखि त्रिपालको सहारामा बसिरहनु भएको छ। वर्षासँगै मर्स्याङदीमा आएको बाढीले उहाँको घर डुबानमा परेको छ। बाढीले घर डुबानमा परेपछि कहिले जंगल, कहिले डाँडातिर, कहिले ओडारमा बास भइरहेको छ। बाढी
बाट नासो गाउँपालिका 1 तालगाउँमा 60 घरधुरीका करिब 300 परिवार अहिले पनि विस्थापित छन्। लगातारको वर्षाका कारण शुक्रबार रातिदेखि आएको बाढी पहिरोले तिब्बतको टिङ्ग्री काउन्टिङ स्थित रोसिङ खोलामा थुनिएको तामाकोशी नदी भने चिनिया सुरक्षाकर्मीको सक्रियतामा खुलाइएको छ। झण्डै 24 घण्टादेखि थुनिएको नदीले रोङ्सी खोला क्षेत्रमा ठूलो तालको रूप लिएपछि चिनिया टोलीले आइतबारबाट पानी खुलाएको हो। रेडियो मेलम्ची सिन्धुपाल्चोक अनुसार असार 1 गतेको बाढीमा बेपत्ता भएका थप 1 जनाको शव भेटिएको छ। यो बाढीमा मृत्यु हुनेको संख्या 4 पुगेको छ भने अझै 21 जना बेपत्ता रहेका छन्। बाढीमा हराइरहेका 5 पोखरी थाङपाल गाउँपालिका 2 का 63 वर्षीय ठकुरी स्याङबोको शव पहिचान भएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिनुभएको छ। गृहमन्त्री खगराज अधिकारीले बाढी पहिरो जस्ता विपद पछिको उद्धार तथा राहतको काम समयमै गर्नको लागि सबै सुरक्षा संयन्त्रलाई तयारी राख्न प्रदेश सरकारलाई निर्देशन दिनुभएको छ। हिजो साथै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीसँग मनसुन जन्ने विपद राहत र उद्धारको बारेमा छलफल गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री चेत नारायण आचार्यले सीआईएनसँग बताउनुभयो। विपदको सवालमा अब विशेष गरेर हाम्रा अब त्यो सुरक्षा केन्द्रहरूलाई अलर्ट राख्ने अनि पछि गएर छिटो कुनै ठाउँ घटना घटिहाल्यो भने उद्धार कार्यमा तदारुकताका साथ लाग्ने, उद्धार सामग्रीहरू समयमै पुर्याउने अनि त्यस्तो समस्या पर्यो भने हेलिकप्टर प्रयोग गरेर भए पनि अनि पछि गएर उद्धार कार्यमा लाग्ने यही खालका निर्देशनहरू भएका छन्। छलफलमा कोभिडको संक्रमण घट्दै गएकाले जारी निषेधाज्ञालाई खुकुलो बनाउँदै लैजाने गरी त्यसै अनुसारको संयन्त्र बनाउन पनि गृहमन्त्रीले निर्देशन दिनुभएको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा पूर्वाधार नहुँदा स्थानीय तहमा अझै बैंक पुग्न सकेनन्। बाटो जोडेको छैन, पक्की बिल्डिङ छैन, त्यो कारणले बैंकहरू अब जाने भन्छन्, एकचोटि फिल्ड भिजिट गर्छन्, त्यसपछि अब ब्याक हुन्छन्। त्यही हो। कक्षा 11 का विद्यार्थीको मूल्याङ्कन विद्यालय आफैले गर्न सक्ने, निकुञ्जभित्र ठूला जलविद्युत आयोजना बनाउन रोक लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा पीसीआर टेस्ट गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र प्लान इन्टरनेशनल नेपालद्वारा प्रसारित सन्देश। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुनत दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ, तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकालाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ, घटना हुन साथै पहिले उजुर गर्नु पर्छ। कसुरदार उम्क्यो भने झन् विनाश गर्छ, तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। युएन ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर।
कान्तिपुर दैनिकले फेरि सुनुवाई बिनै नियुक्त हुँदै शीर्षकमा प्रमुख खबर छापेको छ। संवैधानिक निकायका पदाधिकारी र राजदूतमा गत वैशाख अन्तिम साता सिफारिस गरिएका 32 जनाले संसदीय सुनुवाई बिनै नियुक्ति पाउने सम्भावना बढेको छ। प्रतिनिधि सभा विघटन भएको र सर्वोच्च अदालतमा दायर रिटमा सुनुवाई नभइसकेकाले उनीहरूले स्वतः नियुक्ति पाउने परिस्थिति बनेको हो। संवैधानिक पदाधिकारी र राजदूतमा 32 जना सिफारिस गरिएको 45 दिन पुग्दैछ। सर्वोच्च अदालतले अझै पनि निर्णय दिएको छैन। अर्को खबर निकुञ्जभित्र ठूला जलविद्युत बनाउन रोक शीर्षकमा लेखिएको छ। अब्दुल्लाह मियाँ लेख्नुहुन्छ, सर्वोच्च अदालतले राष्ट्रिय निकुञ्ज र आरक्षभित्र 250 मेगावाटसम्म जलविद्युत उत्पादन गर्न दिने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले हिजो संरक्षित क्षेत्रभित्रै भौतिक पूर्वाधारहरू निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 को दफा 5 संशोधन गर्ने र दफा 15 थप गर्ने मन्त्री परिषदको जेठ 13 को निर्णय कार्यान्वयन नगराउन मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालयका नाममा अन्तरिम आदेश जारी गरेको हो। भित्री पन्नामा कांग्रेसमा श्रेष्ठ पनि सभापतिको दावेदार शीर्षकमा खबर छ। कांग्रेसको आसन्न 14औं महाधिवेशनमा नेतृत्व दोहोर्याउने घोषणा सहित तयारीमा जुटेका सभापति शेरबहादुर देउवालाई चुनौती दिन उहाँकै समूहबाट नेता गोपालमान श्रेष्ठ पनि अघि बढ्नु भएको छ। पटक पटक प्रधानमन्त्री र पार्टी सभापतिमा परीक्षण भइसकेका देउवाले काँध फेर्ने बेला आएको भन्दै श्रेष्ठले संस्थापन पक्षमा देउवा पक्षको उत्तराधिकारी आफू नै भएको दावी गर्नुभएको छ। नयाँ पत्रिका दैनिकमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बहस नोट तयार गर्दै दुवै पक्ष थोरै कानून व्यवसायीले मात्रै बहस गर्ने शीर्षकमा खबर छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिट उप बहस गर्न निवेदक र विपक्षी दुवै पक्षले आन्तरिक तयारी थालेका छन्। आगामी बुधबारदेखि संवैधानिक इजलासमा यो मुद्दाको नियमित सुनवाई हुँदैछ। अर्को खबर छ, विपक्षी गठबन्धनमा रहेका 5 दलका शीर्ष नेताले संविधान र लोकतन्त्रको रक्षा, बाह्य हस्तक्षेपको अन्त्य र प्रतिगमन रोक्न गठबन्धनलाई थप सुदृढ बनाएर जाने रणनीति बनाएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा हिजो साँझ बसेको बैठकमा उत्पन्न भ्रम चिर्ने र गठबन्धन थप बलियो बनाएर जाने र प्रदेशमा आवश्यकताका अनुसार आधारमा सरकार परिवर्तन गर्दै जाने पनि सहमति बनेको छ। अन्नपूर्ण पोस्ट दैनिकमा विपद व्यवस्थापनकै बिजोग शीर्षकमा पहिलो पृष्ठमा खबर छापिएको छ। कुनै ठाउँमा ठूलो दैविक विपत्ति भयो भने सरकार दाल चामल र चाउचाउ बिस्कुट बोकेर पुग्छ, तर विपत्तिका स्रोत पहिल्याउन निराकरण गर्न कहिल्यै अग्रसर हुँदैन। सरकार धेरै फेरिए, विपद व्यवस्थापनको यो शैली भने कहिल्यै फेरिएको छैन। विपद व्यवस्थापन सम्बन्धी सरकारका केन्द्रमै आधा दर्जन भन्दा बढी संयन्त्र छन्। तिनीहरू बीच न समन्वय छ न सक्रियता। प्रधानमन्त्री मन्त्री परिषद कार्यालय विपद व्यवस्थापन समन्वय हेर्ने सचिव खगराज बराल स्वयं यसमा दुखी हुनुहुन्छ। नेपालमा प्रत्येक वर्ष बाढी पहिरो डुबानले वितण्डा मचाइरहेको छ। हरेक वर्ष दैविक विपत्तिका बेला देश विदेशबाट ठूलो मात्रामा रकम पनि उठ्छ, तर त्यो पैसा कहाँ जान्छ र कसरी प्रयोग हुन्छ कसैलाई थाहा हुँदैन। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा अरबौं रकम थन्किएर बसेको छ। गत वर्ष कोषमा 2 अर्ब 78 करोड रुपियाँ फ्री समेत भएको थियो। प्रदेशमा पनि त्यस्तै लठीभद्र योजनाहरू छन्। उद्धार गरौँला, राहत दिउँला भनेर प्रदेश सरकार पर्खिएका छन्। पीडितले सरकार भेट्न सकेका छैनन्। बस्ती सार्ने योजना गफ मात्रै छ। बल्ल योजना बन्दैछन्। कतिपय प्रदेशमा योजना बन्छन् तर काम पनि भएको छैन, पत्रिकाले लेखेको छ। राजधानी दैनिकमा बेरोजु फर्स्यौट र पुँजीगत खर्च वृद्धि गर्न निर्देशन शीर्षकको खबर छापिएको छ। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले विभिन्न मन्त्रालय र मातहतका निकायमा बेरोजु फर्स्यौट दर न्यून देखिएको भन्दै फर्स्यौटलाई उच्च प्राथमिकता दिन निर्देशन दिएको पत्रिकाले लेखेको छ। र सबै पत्र पत्रिकाहरूले विद्यालय 11 कक्षाको मूल्याङ्कन विधिको प्रसङ्ग छापेका छन्। विद्यालयहरूले अब आफैले कक्षा 11 को विद्यार्थी मूल्याङ्कन गर्न सक्ने भएका छन्। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले जारी गरेको कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 अनुसार विद्यालय आफैले मूल्याङ्कन गर्न पाउने गरी निर्देशिका बनाइएको र निर्देशन दिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले सीआईएनलाई जानकारी दिनुभयो। विद्यालयले गर्ने हो, विद्यालयलाई भनेका छौँ हामीले। विद्यालयले आफैले नतिजा सार्वजनिक गर्ने, आफैले सर्टिफिकेट प्रदान गर्ने। कक्षा 11 को हामीलाई केही पठाउन पर्दैन। कक्षा 12 को चाहिँ बोर्डले इक्जाम लिन्छ। कार्यविधिमा विद्यालयले वार्षिक परीक्षा सञ्चालन गर्नुपर्ने उक्त परीक्षाको मिति र समयका बारेमा बोर्डका सम्बन्धित निकायलाई जानकारी गराउनुपर्ने उल्लेख छ। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 55औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना महामारी रोकथाम गर्न नेपालमा दिएको खोपका विषयमा जनजिज्ञासा शान्त पार्ने उद्देश्यले तयार पारिएका छन्।
कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको खोप समन्वय समितिका सदस्य डाक्टर जी.डी. ठाकुर। कोभिसिल्डको पहिलो खोप लगाएका पाका नागरिक, उनीहरूको परिवार र आफन्तले दोस्रो खोप कुर्न थालेको करिब 4 महिना हुन थाल्यो। कोभिसिल्ड वा अस्ट्राजेनेकाको दोस्रो खोप कहिले आउँछ अझै टुङ्गो छैन। खोपको दोस्रो मात्रा नलगाए पहिलो खोपले काम गर्दैन भन्ने कुरा सुनेपछि पहिलो खोप लगाउनेहरूको चिन्ता झन बढेको छ। दोस्रो खोप नलगाएसम्म पहिलो खोपले काम गर्दैन भन्ने कुरा कति सत्य हो त? सुनौं कोरोना क्याप्सुलको पहिलो डोज। खोपको प्रथम डोज लगाए पनि त्यसले केही हदसम्म सुरक्षित पार्छ। दोस्रो डोज लगाउने राम्रै हो, त्यो उपलब्ध सरकारले गराउँछन्। सकभर चाहिँ दोस्रो डोज लगाउनु पर्छ। नलगाए भने पनि त्यसले केही न केही काम गर्छ र अहिलेसम्मको रेकर्ड अनुसारमा प्रथम डोज लगाएको मान्छेलाई पुनः कोभिड-19 भएपछि त्यसको असर कम देखा परेको छ। पहिलो खोप लगाएका करिब 14 लाख पाका नागरिकको दोस्रो खोप अब अनिश्चित भएको छ, किनकि पैसा तिरिसकेको 10 लाख खोप भारतीय कम्पनीले दिएन। नेपाल सरकारले खोप भएका देशसित गरेको अनुरोधलाई ती देशका सरकारले एक कानबाट सुनेर अर्को कानबाट उडाइदिए। यस्तो बेला पहिलो खोप लगाएका पाका नागरिकले के गर्ने? सुनौ दोस्रो खोपको विषयमा कोरोना क्याप्सुलको दोस्रो डोज। सरकारले उपलब्ध गराउन खोप प्रयासरत छन् र यो चारैभन्दा चारै चाहिँ प्रथम डोज लगाएको मान्छेलाई दोस्रो डोजको खोप उपलब्ध सरकारले गराउँछन्। नगराए तापनि चाहिँ केही न केही चाहिँ प्रभावकारी हुन्छ र यसबाट चाहिँ अरू जुन उपायहरू छन् त्यो उपाय पालना गर्नुपर्छ। मास्क लगाउने, 2 गजको दूरी चाहिँ मेन्टेन गर्ने, सेनिटाइज गर्ने, हात चाहिँ साबुन पानीले धुने, यो गरे भने पनि प्रथम डोजले पनि रोगलाई धेरै सिरियस गराउँदैन। अहिलेसम्मको रेकर्डले देखा परिरहेछ र दोस्रो खोपको लागि चाहिँ इन्तजार गर्नुपर्छ। स्वास्थ्य मन्त्रालय र विभागका हाकिमहरू पैसा तिरेको खोप ल्याउन नसकेर र सरकारले खोप निर्माता कम्पनीहरूलाई लेखेका चिठीको जवाफ नपाएर हैरान छन्। तर यस्तो बेला कतिपय नगरपालिका स्वास्थ्य मन्त्रालयले खोप किन्न अनुमति दिएन भनेर गुनासो र फुर्ती एकैसाथ गर्दैछन्। खोप ल्याउँछु भन्ने पालिकालाई यस्तो अनुमति दिन के अप्ठ्यारो छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। यो खोप जनतालाई सुरक्षित पार्नको लागि हो र यसको दुरुपयोग हुन पनि अवस्था आउन सक्छ, जुन पत्रिकाहरूमा पनि बीचमा आएको हुनाले सहज रूपमा यसको भण्डारण गर्नुपर्ने, लगाउने प्रविधिहरूलाई उपयोग गर्नुपर्ने, चेन अफ कमान्ड माथिदेखि तलसम्मको अहिले नेपाल सरकारसँग छ। एक द्वार प्रणालीबाट खोपको उपलब्धता जनतालाई भयो भने त्यो हुन्छ। भण्डारण गर्ने क्षमता नभएको ठाउँमा खोप ल्यायो भने त्यसको चाहिँ दुरुपयोग हुने सम्भावना बढी छ। केही दिन अघि 61 देखि 64 वर्षसम्मका नागरिकलाई दिन थालिएको खोपलाई ठाउँ ठाउँमा राजनीतिक पार्टीका कार्यकर्ताले दुरुपयोग गरेको खबर अब पुरानो भइसक्यो। लक्षित समूहलाई नै वञ्चित गरेर खोपमा यस्तो घटिया राजनीति किन? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। नेपाल सरकारले कतिपय ठाउँमा गुनासो आएको ठाउँमा यसको जाँच पनि गरिराखेको छ। गभर्मेन्टले कारबाही गर्नुपर्छ। जसले गल्ती गरेको छ, नलगाउने मान्छेले पनि लगाएछन्, ग्राह्यताको मान्छेले पाए छैन, तपाईहरू जस्तो मिडियाले पनि सरकारको समक्षमा, जनताको समक्षमा यो ल्याउनुपर्छ। खोप सम्बन्धी जनका मनमा रहेका जिज्ञासा मेटाउने आजको कोरोना क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य मन्त्रालयको खोप समन्वय समितिका सदस्य डाक्टर जी.डी. ठाकुरलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
अब विदेशका खबर। चीनले शनिबार अस्तिसम्म देशभर कोभिड-19 विरुद्धको 1 अर्बभन्दा बढी डोज खोप लगाइसकेको छ। राष्ट्रिय स्वास्थ्य आयोगले आधुनिक चीनको इतिहासमा यो सबभन्दा ठूलो खोप अभियान रहेको जानकारी दिएको छ। भारतमा कोरोना संक्रमितको संख्या घट्दैछ, निको हुनेको संख्या पनि बढिरहेको छ। सरकारी अधिकारीहरूले अनुसार शुक्रबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 60,000 भन्दा कम संक्रमित भएको पाइएको छ। यो संख्या 81 दिन पछिको सबभन्दा कम रहेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। तर 24 घण्टामा 1576 जना संक्रमितको मृत्यु भने भएको छ। र अस्ट्रेलियाले अन्तर्राष्ट्रिय सिमाना तत्काल खुला नगर्ने भएको छ। अस्ट्रेलियाका व्यापार मन्त्री डान टेहानले अन्तर्राष्ट्रिय सिमाना तत्काल खुला गर्न कुनै हतारो नगरेको प्रश्न पार्नु भएको छ। साझा खबरमा अब खेलकुदका खबर। यसअघि नै युरोकप 2020 को प्री क्वार्टर फाइनल चरणको यात्रा तय गरिसकेको इटाली समूह 1 को विजेता टोली समेत बनेको छ। इटालीले गैराती भएको खेलको दोस्रो हाफमा 10 जनामा समेटिएको वेल्सलाई 1-0 ले पराजित गर्यो। यससँगै इटालीले समूहगत चरणको खेलमा 100% जितको नतिजा आत्मसात गरेको छ। इटालीसँग पराजयका बावजुद वेल्स समूह 1 उपविजेताको रूपमा प्रतियोगिताको अन्तिम 16 मा पुग्न सफल बनेको छ। च्याम्पियनशिपमा आइतबार टर्कीमाथि 3-1 को प्रभावशाली जित निकाले पनि स्विजरल्याण्ड समूह एबाट सिधै नकआउट चरणमा पुग्न भने असफल भएको छ। यसै समूहमा रहेको इटालीले वेल्सलाई हराएको छ। वेल्स र स्विजरल्याण्डको समान 4 अंक रहेको र गोल अन्तरमा स्विजरल्याण्ड तेस्रो स्थानमा रहेको छ। आजको खेलमा नर्थ म्यासेडोनिया विरुद्ध नेदरल्याण्ड्सले खेल्नेछ। युक्रेन विरुद्ध अस्ट्रिया, रसिया विरुद्ध डेनमार्क र फिनल्याण्ड विरुद्ध बेल्जियमले खेल्नेछ। स्थानीय तहमा बोइङ खोल्न दिएको निर्देशनले 4 वर्षसम्म पनि पूर्णता पाएन। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब स्थानीय तहमा बैंक खोल्ने निर्देशनको कुरा। सबै स्थानीय तहमा बैंक स्थापना गर्नका लागि नेपाल राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन दिएको पनि 4 वर्ष बितिसकेको छ। भाका नागेको पनि 4 वर्ष भयो, अझै पनि उक्त निर्देशनको पूर्ण कार्यान्वयन भएको छैन। बैंक पुगेका स्थानीय तहका नागरिकले पनि बिजुली र इन्टरनेटको अभावमा राम्रो सुविधा पाएका छैनन्। बझाङको थलरा गाउँपालिकामा बैंक पुगेको 1 वर्ष भयो। एउटा मात्र भए पनि बैंक पुगेपछि संस्थागत र व्यक्तिगत रूपमा वित्तीय कारोबार गर्न सजिलो त भएको छ, तर इन्टरनेट अनि बिजुलीको समस्याले गर्दा नागरिकले भने जस्तो सेवा नपाउँदा दुःख पाउने गरेका छन्। स्थानीय शिक्षक प्रेम बोहरा बैंकमा जानुपर्ने, सबै अन्य गाउँपालिकामा जानुपर्ने कुराहरूमा थलरा गाउँपालिकाबाट सबै कामहरू नेटवर्कको कमजोरीले गर्दाखेरि कम भएको छ। अरू चाहिँ सजिलो हुन्छ यहाँका जनताहरू। बझाङकै साइपाल गाउँपालिकामा भने अझैसम्म बैंक पुग्न सकेको छैन। बैंक नहुँदा आर्थिक कारोबार गर्नका लागि 4 दिनको समय लगाएर सदरमुकाम चैनपुर पुग्नु पर्ने बाध्यता छ। गाउँपालिका अध्यक्ष राजेन्द्र बहादुर धामी सामाजिक सुरक्षा भत्ताहरू उताबाट नगद पैसा ल्याएर अब घर घरमा गएर बुझाउनु पर्यो। जस्तै अब यो 50-60 वर्षको कोही त वृद्ध आमा बुवा हुन्छ नि, उदाहरणको लागि त्यो मान्छेले त सदरमुकाममा जानै सक्दैन। 2-3 दिन हिँडेर नगद पैसा लिएर कसैले अब त्यो चोरी भयो, कसैबाट लुटियो भने कर्मचारीलाई पनि समस्या र जोखिमका कुराहरू भए। वाणिज्य बैंकको शाखा नरहेका स्थानीय तहमा 2074 असार मसान्तसम्म वाणिज्य बैंकले अनिवार्य रूपले शाखा खोल्नु भन्ने राष्ट्र बैंकको निर्देशनमा भनिएको थियो। सबै तहका सरकारी कारोबार वाणिज्य बैंक मार्फत मात्र गर्नुपर्ने संवैधानिक व्यवस्था पनि छ। तर आफूहरूको गाउँपालिकामा बैंक नपुगेको बताउनुहुन्छ धादिङको रुबी भ्याली गाउँपालिकाका अध्यक्ष चेरुङ तामाङ। यातायातको सुविधा छैन, हैन, बाटो जोडेको छैन, पक्की बिल्डिङ छैन। त्यो कारणले बैंकहरू अब जाने भन्छन्, एकचोटि फिल्ड भिजिट गर्छन्, त्यसपछि अब ब्याक हुन्छन्। त्यही हो। जाजरकोटको जुनी चाँदे गाउँपालिकामा पनि अझै बैंक पुगेको छैन। सबै स्थानीय तहमा वाणिज्य बैंक पुर्याउने लक्ष्य लिए पनि गाउँपालिकाको केन्द्र राख्ने विवाद र यातायातको समस्या बाधक बनेको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता देव कुमार ढकाल ठ्याक्कै अहिले चाहिँ केही भन्न सकिँदैन। 3टा स्थानमा बाँकी छ। कुनै ठाउँमा
त्यो केन्द्रकै विवाद छ। अब कुनै स्थानमा चाहिँ अब यो नेटवर्कदेखि बाटोसम्मको चाहिँ इन्फ्रास्ट्रक्चर पुगेको छैन, त्यस्ता खालका मात्रै उनीहरूले नखुलेका, बाँकी त खुलि नै सके। स्थानीय तहमा शाखा खोल्ने बैंकले शाखा स्थापना गर्दा राष्ट्र बैंकको पूर्व स्वीकृति नचाहिने, स्थानीय सरकारको कारोबार गर्न पाउने, स्थानीय सरकारको खातामा रहेको पैसाको 50% आफ्नै बैंकमा राख्न पाउने लगायतका सुविधा पाउँछन्। तर बिजुली र इन्टरनेट राम्रो नहुँदा सेवाग्राहीलाई शास्ति हुने गरेको छ। सीता शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। बाढी पहिरो प्रभावितको पुनर्स्थापना नहुँदै विस्थापित हुनेहरू थपिँदै, विपद व्यवस्थापनको बिजोग, दर्जनौं संयन्त्र तर समन्वयको अभाव, प्रदेशका योजना पनि उस्तै। कोरोना संक्रमणका हिसाबले नेपाल उच्च जोखिममै, निषेधाज्ञा खुकुलो, कक्षा 11 का विद्यार्थीको मूल्याङ्कन विद्यालय आफैले गर्न सक्ने। संवैधानिक निकायमा फेरि सुनवाई बिनै नियुक्ति हुँदै, नेपाली कांग्रेसमा नेतृत्वका आकांक्षी थपिँदै, आवश्यकताका आधारमा प्रदेश सरकार परिवर्तन गर्ने विपक्षी गठबन्धनको निर्णय। चीनले 1 अर्ब भन्दा बढी नागरिकलाई कोरोना विरुद्धको खोप लगायो। भारतमा संक्रमितको संख्या निरन्तर घट्दै, अस्ट्रेलियाले तत्काल अन्तर्राष्ट्रिय सीमा नखोल्ने। र युरोकप फुटबलमा इटाली समूह विजेता बन्दै अन्तिम 16 मा प्रवेश। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकले मात्रै कार्टुन छापेको छ। रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा जातीय विभेदका आधारमा काठमाडौँमा डेरा नदिने र शहरका विभिन्न ठाउँमा डेरामा बस्न नदिने मान्छेहरूलाई व्यङ्ग्य गर्दै बनाइएको छ। यहाँ एकजना महिला बाहिर पुलिस चौकीमा थुनिएको अवस्था छ र थुनिएको अवस्थामा उनले आफैसँग मनमनै केही कुरा भनेको देखाइएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, अब जातका आधारमा डेरा नदिनु, आफै चौकीको डेरामा पुग्नु रहेछ कठै। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।